মতো হব বাইরের মিসকিন ন দেখো তো কি হাগো কেম এ এ ডালি জি বানে কেম বানে দেখি বানে জলে দা কেম সো সাথীরা আমি যে জাদা গরম ভয়ে দিউছো हेलो साथी संपूर्ण में नमस्कार वेलकम वेलकम बैक टू माई चैनल अगेन दिस इज निरुमा पांडे आई होप हजार सबजा मेरे यूट्यूब फैमिली सन्चे होनी साथी आज सैटरडे हो अभी मैं भर्खर उठे मुख सुख धोए आज जो दिन को ब्लग लिंचु ब्लग स्टार्ट करे ल साथी मैं खाना खाँदु बाहर चाहिए देख सकूँ हजार घाम यो कड़ा ओ माई गॉड पसिना बेबी मेरा धेरै खाना खानु भएको छ हेलो भन्नु हाय बेबी हेलो भन्नु साथीहरू सन्चै हुनुहुन्छ भन न साथीहरू म चाहिँ खाना खाँदैछु अनि मेरो हजुर चाहिँ अलिक ढिलो आउनुभयो खाना खाएर जानुभयो म चाहिँ खाना खाँदैछु साथीहरू हेर्नु न गर्मी यस्तो हुने लाग्छ गर्मीले मान्छेको डेथ पनि भयो गर्मीले भने पनि न्यूज आएको थियो तर अब के कति सतियो तर अब यस्तो धेरै गर्मी छ नि त मान्छेलाई मर्दैन भन्न पनि सकिँदैन का जति बेला जे पनि हुन्छ सक्नुहुन्छ हजुरले साथीहरू घाम ओ माई गड कडा छ अनि अब मेरो चाहिँ लु यति धेरै छ लुगा छ अब मैले चाहिँ के गर्छु भन्दा छाता ओढेर काम गर्न लाग्दैछु म चाहिँ लुगा उठाउँदैछु है साथीहरू हिजो राखिदिएको थिएँ ल साथीहरू यो घाममा चाहिँ नि मात्र 10 मिनट मात्रै यतिकै छाता नउडी हिँड्यो भने पनि इनफ हुन्छ है छाला डढ्नलाई चाहिँ कस्तो धेरै गर्मी बाप्रे मैमा त साथीहरू राति धेरै गर्मी नि त अनि यति धेरै गर्मी थियो अनि म चाहिँ राति नुहाइ धुवाई गरेर सबै कपडा सपडा धोएँ धेरै बेर पानी खेलेर म चाहिँ अलिकति ढिलो सुतेको थिएँ 12 बजीतिर सुतेको थिएँ अनि त्यसरी ढिलो भइरहेको थियो 12 उठ्दा चाहिँ अनि त्यसरी 7 बज्नु लागेको रहेछ अनि त्यसरी मेरो घरछेउको भाइले आन्टी आन्टी भनेर भने क्या बिहान अनि त्यसलाई हजुर भनेर भने त बिहानै कोही प्यासेन्टहरू बोलाउनु भएको होला अब मेडिकल कति बजी खोल्ने भने जस्तो लागेर मैले चाहिँ हजुर भन्दै भने त्यसरी आँखामा त्यही बाहिर गएर हेरेको त के भाइले मलाई कस्तो राम्रो देखाउँछु ल हजुरहरूलाई 1 2 3 हेर्नु न साथीहरू बिहान बिहान क्या फेरि फेरि यो लिची कस्तो कत्रो कत्रो बबाल बबाल हेर्नु न साथीहरू मिठो दाना हेर्नु कति सानो खानेकुरा धेरै भएको रहेछ क्या दाना सानो भएको सो मेरो भिडियो हेर्दैछौ भने दर्शन भाइ तिमीलाई थ्याङ्क यू सो मच देख्न सक्नुहुन्छ कस्तो राम्रो अस्ति हामीले पार्कमा पनि खाएको पनि एकदम मिठै खालको थियो क्या दाम राम्रै खालको थियो तर यो अझै बाल मिठो रहेछ यत्रो ठुलो रहेछ देखौ त के खाएको सो गाइज म चाहिँ खानासाना खाएँ अनि धेरै गर्मी छ बाहिर त ओ माई गड कति गर्मी हुन सकेको होला यति धेरै घाम छ कि ओ माई गड अनि म चाहिँ बाहिर निस्किनु सकिनँ धेरै घाम छ अनि जस्तो जस्तो होस् बरु तातोमै यतिकै हावा तातो हावा खाँदै भए पनि सुत्छु भनेर म चाहिँ यहाँनिर रेस्ट गर्छु अनि मेरो छोरा पनि नुहाउँदै गर्दै छोरा पनि सुत्यो छोरा पनि सुतेको छ सो गाइस म चाहिँ अब एकछिन रेस्ट गर्छु है त हजुरहरू के गर्नुहुँदैछ कसरी म त अब बाहिर निस्किन्न भरे अलिकति घाम के भन्छ शीतल भए पछाडि चाहिँ निस्किन्छु भन्ने सोचिरहेको छु सो साथीहरू हामी चाहिँ ज्यादा गर्मी भयो दिउँछु अनि खाजा साजा बनाउनु पनि सकेन कस्तो धेरै गर्मी नि त अति गर्मी अनि मलाई धेरै गर्मी लागेर खाजा चाहिँ बनाएन गड ब्लेस यु बेबी अनि त्यहाँ छ छोरा हेलो भन्नुहोस् र न अनि हामी चाहिँ अब जुनार साँधेर खाँदैछौँ
ए सरी सरी जुना साँदिन साथी त जुना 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 काटेर खाँदैछ अब फलफुलहरू फलफुलहरू कुनै पनि फलफुलहरू साँदेर नुन खोर्सानी मिसाएर चट्टा पाता खानु त बेग्लै टेस्टको लागि एकदमै मिठो हुन्छ अनुसार पनि कुनै पनि फलफुलहरू यत्तिकै सादा खाँदा पनि एकदमै बेस्ट हुन्छ अझ बेस्ट हुन्छ क्या त मैले चिसोमा खानु के लाग्यो भनेर उमारेको क्या खासमा साथी खाँदा चाहिँ बनाउनै नसकेर हो क्या गर्मी ज्यादा भएर हो माई घरमा त फिल्ममा यस्तो तातोमा चाहिँ म चाहिँ दुईजना बसेर खाना पकाउनु चाहिँ कुनै आएकै छैन क्या साथीहरू साँच्ची भन्यो खाँदा घन्टामा हामी चाहिँ फ्रुटहरू काट्दा खाँदैछौँ मस्त खाइ कपाल काट्ने बेला भयो सानोको किन सानो कति गर्मी भएको छ हजुर पनि खानु ल घरमा भन्दा त अब यता पो शीतल रहेछ अलिक त घरमा त बसी नसक्नु यता अलिकति अब पूर्व खरेको छ नि त अँ खुल्ला छ अलिक शीतल भएको अब घरमा त गर्मी स्कुल जानुहुन्छ आनन्द छ नि युरोम तिमी राम्रो अरे हो आन्टीले भनेको के गर्दैछ युरोम साथीहरू म चाहिँ बरु यहाँ शीतल रहेछ हो घरमा बस्नु नसकेर गर्मीले गर्मीले के खाजा खाने हो जुना खाइसक्यो अघि नै हजुर के खाने हो र म त छक्क परे साथीहरूसँग केही बोलेन साथी म चाहिँ खाता पकाउने बेला त अघि भएको थियो तर किचनमा धेरै बस्नु नसकेर भर्खर किचनमाथि आएँ अब म चाहिँ यो सेतो मकै छ मसँग यो चाहिँ हरियो मकै हो यसलाई चाहिँ म छोडाएर यति बनाइसकेँ त्यो अब म चाहिँ खाजा पकाउनु जाँदैछु ढाँदैलो पो त्यस खाजालाई यो हरियो मकैको चाहिँ कति धेरै परिकारको नास्ताहरू बन्छ क्या जस्तो कि अब यसको रोटीहरू बनाउन सकिन्छ उसिनेर खान सकिन्छ पोलेर खान सकिन्छ अनि फेरि यसलाई त्यो फ्राई गरेर खान पनि सकिन्छ मजाले चना मटरहरू भुटे तरिकाको सो म चाहिँ अब यसलाई चाहिँ छोडाइरहेको छु अब एकछिन विचार गर्छु के बनाउँदा ठिक हुन्छ सो चाहिँ त्यही बनाउँछु अन्त म खाजै नखानु पर्यो भनेर भनिरहेको थिएँ क्या साथी अति धेरै गर्मी थियो नि त फेरि अनि अलिकति धेरै भोक लाग्नु थालेपछि चाहिँ होइन होइन खाजा त खानै पर्छ बरु ढिलो छिटो जे भए पनि भनेर अनि म चाहिँ आएँ क्या अति गर्मी भयो साथी म चाहिँ कपाल बाँधेँ क्या साह्रो गर्मीले कपालले झन् पासेको जस्तो भयो सो अब म त ढिला नगरिकन छिटो छिटो खाजा बनाउनु पर्ने हुन्छ है त साथीहरू हजुरहरू मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला अनि मेरो भिडियोहरू कस्तो लागिरहेको छ हजुरहरूलाई त्यो पनि भन्नुहोला है त साथी म हजुरहरूको कमेन्ट हेर्ने छु पढ्ने छु रिप्लाई गर्नेछु है त म छिटो छिटो गर्छु ल मेरो छोरा पो यसरी छिटो छिटो काम गरेको भने एकछिन हेर्छ अनि कति छिटो काम गरेको भन्छ कडी पत्ता हालेँ मैले चाहिँ अब अलिअलि मसला पनि एड गरेँ अति गर्मी
आई पसिना चाहिँ तप तप चाहिँ आँखामा परेर आँखा नै पोल्छ हौ, आँखा बिगाउँछ। बाहिर बरु अलिकति शीतल छ, खाना पकाउने ओर्ने बाहिर निस्किहाल्ने, सलाउने ओर्ने बाहिर निस्किहाल्ने, नुन हाल्ने ओर्ने बाहिर निस्किहाल्ने भएको छ यति गर्मीले। हुन्छ, पुरै घाम छ क्या बाहिर त, टु मच घाम छ, टु मच घाम। सो अब म चाहिँ खाजा पकाउँदैछु, बाहिर चाहिँ धेरै घाम छ, देख्न सक्नुहुन्छ यति बढी घाम छ। ओ माई गॉड, अहिले कति भइसकेको छ, 4 भइसकेछ तर कडा छ घाम। म चाहिँ के पकाउँदैछु भन्दाखेरि आज हरियो मकैको नास्ता बनाउँदैछु, त्यो पनि लोकल लोकल मकै रहेछ, हरियो हरियो पनि लोकल मकै, त्यो पनि सेतो खालको क्या साथीहरू। मैले सेतो खालको मकै चाहिँ कति धेरै पछाडि मैले चाहिँ सेतो मकै देखेँ, अनि त्यसको आज चाहिँ खुसी लाग्छ, पहिला बच्चा बेलाको याद पनि आइरहेको छ। म साथी चाहिँ नास्ता रेडी भइसकेको छ, साथीहरू म चाहिँ अब खाजा लिएर जाँदैछु है। त मैले झोलाका राखेँ भन्दैन छ, अब दिउँसो खानु पर्ने, 2 बजी खाँदा साथीहरू 4 बजी भइरहेको छ। को साथी, को साथी, को साथी हो युरमको, ए युरम हेर न फेरि कति धावा परेको, बिस्तारै आउँदा हुँदैन। आऊ मामुले के ल्याएको छ नास्ता हेर त लु, चिन्ता ताता काम हेर बेबी, म झन्डै मैले गर्मी लाइ रुमले मलाई लडाइदियो, सरी। खान मन लाग्यो, पानी पनि चिसो भयो, कति मजा आउँथ्यो होला नि खानु। होइन यो खाऊ न मिठो छ, अमा यो कस्तो मिठो, त मामुले थोरै थोरै खाने हो, त्यस्तो धेरै खाने होइन, अलि अलि खाऊ। कस्तो छ खाएर भन त, चबाएर खानुपर्छ त्यतिको दिनले होइन, चबाउनु पर्छ। कस्तो छ एकदम बाल मिठो, यसरी मकै खाँदा चाहिँ अलिकति टाइम दिएर मजाले चबाएर खानुपर्छ, गुड, एकदम मिठो।